आजको भिडियोमा हामी क्लास 10 को जुन यो भन्दा अगाडि हामीले इलेक्ट्रिसिटी म्याग्नेटिज्म भन्दा जुन ट्रान्सफर्मर को इनपुट भोल्टेज बाइ आउटपुट भोल्टेज वाला जुन थियो न्यूमेरिकल त्यो गरिम र आजको भिडियोमा हामी जुन इलेक्ट्रिसिटी कन्ज्युम वाला त्यो भिडियो लिएर उपस्थित भएका छौ। यसमा के बुझ्नु पर्यो भन्दाखेरि हामीले इलेक्ट्रिकल एनर्जी कन्ज्युम इलेक्ट्रिकल एनर्जी कति खपत हुन्छ भनेर निकाल्नको हाम्रो फर्मुला के छ भन्दा पावर इन्टु नम्बर अफ युज डिभाइस इन्टु के गर्नु पर्यो भन्दा टाइम गर्नु पर्यो। ठिक छ, अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ पावर पावरलाई केले लिनु गर्नु पर्यो भन्दा पीले लिनु गर्नु पर्यो। ठिक छ, पावरलाई पीले लिनु गर्नु पर्यो। यसका युनिट के हुन्छ भन्दा किलो वाटमा कन्भर्ट गर्नु पर्यो। जहिले पनि यहाँ पावरलाई वाटमा देखाउँछ हामीले केमा कन्भर्ट गर्नु पर्यो किलो वाटमा। अब के बुझ्नु पर्यो भन्दा 1 किलो वाट भनेको 1000 वाट हो भने हामीले के गर्नु पर्यो बुझ्नु पर्यो। त्यसरी टाइम हामीलाई केमा देखाउँछ टाइमलाई किलो लिनु गर्नु पर्यो किलो लिनु गर्नु पर्यो। त्यसरी नम्बर अफ युज डिभाइसलाई केले डिनोट गर्नुपऱ्यो एनले डिनोट गर्नुपऱ्यो। ठिक छ, यो भयो। अब हामीले के गर्छौँ भन्दा यही आधारमा अब हामी एउटा न्यूमेरिकल गर्न गइरहेको छौँ। के छ भनेको छ क्वेसनले भन्दाखेरि हामीले 26 नम्बरमा इफ 3 बल्ब सोल्युसन 26 नम्बर सोल्युसन सो के भनेको छ भन्दाखेरि इफ 3 बल्ब भनेको नम्बर अफ बल्ब कति रहेछ नम्बर अफ बल्ब जसलाई केले डिनोट गर्ने नम्बरलाई एनले एन कति छ 3 छ। ठिक छ, एन कति छ 3 छ। अब हामीलाई के भनिन्छ भने इफ 3 बल्ब 40 वाट भने वाट आउने बित्तिकै के हो पावर हो। पावर पी के भयो पावर पी कति भयो भन्दाखेरि हामीसँग कति भयो 40 वाट। पावरलाई जहिले पनि केमा कन्भर्ट गर्नु पर्यो हामीले किलो वाटमा वाट छ वाटदेखि किलो वाट अघि रहेछ भने वाट के हो सानो स्मल युनिटदेखि ठुलो युनिट कन्भर्ट गर्दैछ भने के गर्नु पर्यो भन्दाखेरि डिभाइड 41 किलो वाटमा कति वाट हुन्छ भने 1000 वाट 1000 गर्दाखेरि के त्यहाँ 0 0 2 4 2 5 50 भनेपछि 2 1 2 2 25 50 भने हामीलाई कति आयो भन्दाखेरि 1 1 डिभाइडेड 25 40 डिभाइडेड 1000 0.1 डिभाइडेड 25 भन्दा कति हामीलाई 0.04 के आयो भन्दा यो केमा कन्भर्ट किलो वाटमा कन्भर्ट भयो किलो वाट पर आवरमा कन्भर्ट भयो। ठिक छ, अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि किलो वाटमा कन्भर्ट भयो भने अब हामीले किलो वाट हो। अब हामीले के बुझ्नु पर्यो भन्दा यहाँ के भनेको छ भन्दाखेरि एट द रेट अफ 5 आवर भने टाइम हामीलाई कति दिएको रहेछ भन्दाखेरि एट द रेट अफ फाइभ आवर दिएको रहेछ। ठिक छ, अब हामीले के गर्नु पर्यो भन्दाखेरि यसको इलेक्ट्रिकल एनर्जी कन्ज्युम निकालौँ। इलेक्ट्रिकल एनर्जी कन्ज्युम कति भयो भन्दा इलेक्ट्रिकल एनर्जी कन्ज्युम कति भयो भन्दाखेरि पावर कति छ आयो हामीसँग 0.04 इन्टु के भयो टाइम कति भयो पी इन्टु एन हाम्रो फर्मुला के छ पावर इन्टु नम्बर युज डिभाइस इन्टु टाइम। पावर हामीसँग 0.04 नम्बर युज डिभाइस हामीसँग कति छ भन्दा कतिवटा डिभाइस युज गर्यो 3 इन्टु टाइम कति छ 5 हो मल्टिप्लाई गर्नु पऱ्यो कति भयो 5 इन्टु 3 इन्टु 0.04 0.04 इन्टु 5 50 हामीसँग कति आएको भन्दा 0.04 हो। यो आएको भने के हो डेजमा हो हामीलाई क्वेसनले के निकाल्नु हुन्छ मन्थमा डेजमा यति भयो इन मन्थमा कति भयो एक दिनमा हामीले एक दिनमा 0.6 जुन 0.6 के गर्ने रहेछौँ भन्दा किलो वाट जुन यो इलेक्ट्रिसिटीको एनर्जी कन्ज्युम गर्ने रहेछौँ भन्दा यो आएको हामीलाई के हो डेजमा। अब मन्थमा हामीले मन्थमा कति हुन्छ त डेजमा 0.6 हो भने मन्थ भनेको एक दिनमा 0.6 हो भने मन्थमा कति भयो 30 डेज हुन्छ 30 इन्टु 0.6 गरेर कति आयो 18 क्या युनिट्स भनेर हुन्छ युनिट अथवा किलो वाट। ठिक छ, त्यस कारण यो भनेको हाम्रो लागि के भयो भन्दा बल्बको लागि भयो। अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले अर्को हामीलाई के नै छ भन्दाखेरि एन अफ हिटर भनेपछि हिटरको लागि नम्बर अफ हिटर हामीसँग हिटर कति छ भन्दाखेरि नम्बर अफ हिटर एन कति छ भन्दाखेरि 1 छ। ठिक छ, हिटर 1 छ अफ 1500 वाट भनेपछि पावर हामीलाई केमा दिएको छ पावर पी भनेको हामीलाई के दिएको छ 1500 के दिएको छ वाट दिएको छ। यसलाई केमा कन्भर्ट गर्नु पर्यो किलो वाटमा 1500 वाट दिएको छ किलो वाटमा 1500 1 किलो वाटमा कति वाट हुन्छ भन्दा 1000 वाट हुन्छ। किनभने अघि भर्खर हामीले के भन्यो भन्दा वाटदेखि जहिले पनि पावरलाई केमा लाउनु पर्यो किलो वाट भनेको 1 किलो वाटमा कति वाट हुन्छ 1000 वाट भनेपछि 0 0 0 0 5 3 15 5 3 10 3 2 भनेको 2.1 3 2 भनेको 1.5 1.5 भनेपछि हामीसँग कति आयो भन्दा 1.5 आयो 1.5 आयो भने हामीले के बुझ्नु पर्यो भने पावर हामीलाई कति आएछ 1.5 किलो वाट आएछ किलो के आएछ वाट आएछ। ठिक छ, अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि एट द रेट अफ 2 आवर भने चाहिँ हामीलाई के दिएको छ टाइम हामीलाई कति दिएको छ टाइम
टाइम टी हामीले कति दिएको रहेछ भन्दा 2k दिएको रहेछ आवर्स दिएको रहेछ ठीक छ आर यु टेली हाउ मच इलेक्ट्रिकल इज इलेक्ट्रिसिटी इज कन्ज्युम इन वान मन्थ भनेपछि हामीलाई के दिएको छ भन्दाखेरि नम्बर पनि दिएको छ पावर पनि दिएको छ टाइम पनि दिएको छ भनेपछि इलेक्ट्रिकल एनर्जी कन्ज्युम इलेक्ट्रिकल एनर्जी कन्ज्युम हामीले कसरी निकाल्नु पर्यो भन्दाखेरि इलेक्ट्रिकल एनर्जी कन्ज्युम हामीले निकाल्ने फर्मुला के छ भन्दाखेरि पी इन्टु एन इन्टु के छ टी छ पावर हामीले कति छ पावर पावर कति निस्क्यो 1.5 इन्टु नम्बर युज डिभाइस हामीसँग कति छ 1 N हिटर भनेको 1 हो होइन त्यसै गरी टाइम हामीसँग कति छ 1.5 इन्टु 2 भनेको 3 भयो 3K भयो युनिट्स ठिक छ अब हामीले के बुझ्नु पर्यो भन्दा इन मन्थमा कति भयो एक दिनमा 3 युनिट हो एक महिनामा एक दिनमा यो युनिट जुन आउँछ यो भनेको एक दिनमा 3 युनिट हो भने इन मन्थमा कति हुन्छ 30 डेज हुन्छ 30 डेज एक दिनमा 3 युनिट हो भने 30 डेजमा कति भयो 30 इन्टु कति भयो 3 भने कति भयो भन्दा 90K भयो युनिट्स भयो ठिक छ यो भयो हिटरले कति युनिट उठाउँदो रहेछ भन्दा कति युनिट इलेक्ट्रिकल एनर्जी कन्ज्युम गर्दो रहेछ भन्दा एक महिनामा 90 युनिट त्यसै गरी बल्बले कति इलेक्ट्रिकल एनर्जी कन्ज्युम गर्दो रहेछ वान मन्थमा 18 अब टोटल इलेक्ट्रिकल एनर्जी कन्ज्युम कति भयो भन्दाखेरि हामीसँग 90 प्लस के गर्नु पऱ्यो 18 कति भयो भन्दा 108 भयो ठिक छ 108 के लेख्नु पऱ्यो युनिट्स भनेर लेख्नु पऱ्यो ठिक छ हस् त धन्यवाद आगामी हामी अर्को क्लासमा हामी इलेक्ट्रिसिटीको यस्तै यस्तै लेसनहरू लिएर उपस्थित हुनेछौँ